नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोभिड फ्रन्टलाइनरको सम्मानमा रत्न पार्कमा बनाइएको मुरल काठमाडौँ महानगरपालिकाले मेटायो। राजनीतिक दलदेखि नागरिकसम्मले जनाए विरोध। उपप्रमुख पनि महानगरप्रति असन्तुष्ट। प्राकृतिक विपदबाट 42 जिल्ला जोखिममा। बाढी र पहिरोले पुर्याउने क्षति कम गर्न स्थानीयको सुझाव। विपद न्यूनीकरण गर्न स्थानीय सरकारले थाले पूर्व तयारी। र स्थानीय तहले ल्याएको अन्तिम कार्यकालको बजेटमा योजनाको ओइरो। पूरा गर्न सक्ने योजना मात्रै समावेश गरिएको जनप्रतिनिधिको दावी। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोभिड फ्रन्टलाइनरको स्मृतिमा रत्नपार्कको आकाशे पुल मुनि बनाइएको मुरल काठमाडौँ महानगरपालिकाले मेटाएको छ। भित्तामा कोरोना महामारीमा अग्रपंक्तिमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सरसफाइमा खटिएकाको चित्र कोरिएको थियो। बुधबार महानगर प्रहरीले महानगरपालिकाबाट निर्देशन आएको भन्दै मुरल मेटेका हुन्। फ्रन्टलाइनरलाई गरिएको सम्मानलाई महानगरले मेटेको भन्दै अहिले आलोचना सुरु भएको छ भने राजनीतिक दलले समेत महानगरको कदमप्रति आपत्ति जनाएका छन्। यता महानगरका उपप्रमुखले भने सल्लाह गरेर मेट्नु पर्नेमा त्यसो नभएको भन्दै उल्टै महानगरको निर्णयमाथि असन्तुष्ट जनाएकी छन्। पालिका खबरका लागि एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले बुधबार रत्नपार्कको आकाशे पुलको भित्तामा कोरिएको एक भित्ते चित्र मेटायो। दुजाङ शेर्पाको डिजाइनमा कोभिड-19 विरुद्ध अग्रपंक्तिमा खटिएका व्यक्तिको सम्मानका लागि केही साता अघि मात्र चित्रकार साङ्गे थिङ लामा, सुमिना श्रेष्ठ, कृपा शेर्पा लगायतले यो चित्र कोरेका थिए। त्यहाँ डाक्टर, नर्स, पत्रकार, प्रहरी, सशस्त्र प्रहरी लगायतको तस्बिर बनाइएको थियो। उनीहरूले आफ्नै लाखौं खर्चमा 7 दिन लगाएर चित्र कोरेका थिए। तर ती चित्र धेरैले रुचाएका थिए, प्रशंसा पनि गरेका थिए। तर ती उनीहरूको मेहनत केही मिनेटमै मेटियो काठमाडौँ महानगरपालिकाले गर्दा। काठमाडौँको वडा नम्बर 28 पुरानो बसपाकले सन्देशमूलक मुरलका लागि अनुमति दिएको थियो। तर महानगरपालिकाले भने वडाको अनुमतिले मात्रै नपुग्ने बताउँदै मुरल मेटाएको बताएको छ। महानगरका अनुसार भित्तामा पर्चा, पम्पलेट, चित्र कोर्न पाइँदैन। महानगरपालिकाले 2058 सालदेखि भित्तामा चित्र कोर्न, चुनावको प्रचार प्रसारका लागि लेख्न, पर्चा टाँस्न प्रतिबन्ध लगाएको छ। महानगरलाई जानकारी नगराई चित्र कोरेपछि मेटिएको तर्क महानगरको छ। तर महानगरकी उपप्रमुख हरिप्रभा खड्की भने महानगरको निर्णयप्रति सन्तुष्ट देखिएनन्।
यो चाहिँ मैले पनि यो मेटाइसकेपछि मात्र म कहाँ यो मैले थाहा पाएँ यो कुराहरू। अब यो मेटाउने काममा चाहिँ मलाई लेखेको पनि मलाई थाहा छैन, मेटाउने बेला पनि मलाई चाहिँ यो सल्लाह पनि छैन। खालि मसँग स्वीकृति चाहिँ लिएको थिइनँ। तर म के भन्छु भने अब नराम्रो चिजहरू लेखेको हो भने त्यसलाई त लेख्नु हुँदैन। अब हाम्रो नीतिमा पनि एउटा कस्तो भइसक्यो भने महानगरपालिकामा जति पनि वालहरू छन्, खाली वालहरू त्यो सबै क्लिन गर्ने, यो सिटी भएको कारणले गर्दाखेरि क्लिनमा बस्नुपर्छ भन्ने हाम्रो नीतिमा चाहिँ छ। तर यो कुरा चाहिँ के छ भने यो अहिले मैले पनि यो सञ्चार माध्यमबाट मैले थाहा पाएँ। तर त्यो फोटोहरू देख्दाखेरि चाहिँ यो त कोभिडको बेलामा जो चाहिँ फ्रन्ट पेजमा बसेर अगाडि बसेर चाहिँ एउटा आफ्नो जीव ज्यानको पनि सुरक्षा नराखिकन, विचार नगरिकन स्वास्थ्यकर्मी भयो, पत्रकार साथीहरू भए होइन, भनौँ न थुप्रै अब 500 जनाको त्यहाँ स्केचहरू देखेँ मैले। र अनि अब नेपालको झन्डा पनि देखेँ। अब आफ्नो झन्डा भनेको त सबैभन्दा प्यारो होइन। त्यसकारण चाहिँ यस्तो चिजलाई चाहिँ अब लेखिसकेपछि चाहिँ त्यो कुरालाई चाहिँ नमेटिए राम्रो। काठमाडौँका कतिपय स्थानमा यसरी नै बिना जानकारी चित्र कोरिएका छन्। कतिपय भित्तामा राजनीतिक धारणा लेखिएको छ, तर महानगरको त्यसतर्फ कहिल्यै ध्यान गएको पाइँदैन। महानगरको मातहत रहेका यात्रु प्रतीक्षालय पर्चा पम्पलेटले भरिएका हुन्छन्, तर त्यसतर्फ महानगरको ध्यान जाँदैन। तर कोभिड विरुद्धको युद्धमा अहोरात्र खटिएकाको चित्र मेटाउन भने महानगर उद्धत भएको भन्दै राजनीतिक दलले समेत उक्त कदमको विरोध गरेका छन्। कांग्रेसले विज्ञप्ति नै जारी गर्दै घटनाप्रति निन्दा गरेको छ। कलाकारको अपमान गरेको विज्ञप्तिमा भनिएको छ। हाल देखिएको विवाद समाधान गर्न चित्र कोर्ने चित्रकार र नगर प्रमुखसँग बसेर यो विवाद समाधान गर्ने तयारी महानगरले सुरु गरेको छ। मलाई लाग्छ हामी द्वन्द्वमा जानु भन्दा पनि यस्तो समयमा कोभिडको बेलामा हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। द्वन्द्वले झन् अर्को निम्त्याउँछ होइन। त्यस कारण चाहिँ बरु सहकारी जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो फिल हो। यदि म कहाँ आइदिएको भए मसँग सरसल्लाह गरेर त्यसलाई अहिलेको लागि नमेटाउनु र यतिसम्मको लागि राख्ने भनेर कागज गराएर हामीले चाहिँ मैले चाहिँ त्यसरी पठाउँथेँ होला। तर त्यो मेटाउने कुरामा चाहिँ मसँग सहकार्य छैन। पछिल्लो समय काठमाडौँ महानगर आलोचनाबाट बाहिर निस्कन सकेको देखिँदैन। महानगरले गत सोमबार अनामनगर पूर्वी गेट अगाडि रहेको सार्वजनिक जग्गामा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालको खाना पकाउन बनाएको टहरा भत्काइदिएको थियो। त्यति मात्रै होइन, सार्वजनिक जग्गा कब्जा गरेको आरोपमा प्रहरीले टिम नेपालका अध्यक्ष विमल पन्तसहित 18 भन्दा बढी अभियन्ताहरूलाई पक्राउ गरेको थियो। महानगरपालिकाले टहरा भत्काएपछि मजदुरी र गरिबीको भोको पेटमाथि लात हानेको भन्दै सर्वसाधारणले सामाजिक सञ्जाल लगायत माध्यमबाट चर्को आलोचना र विरोध गरिरहेका छन्। महानगरले नियमसङ्गत नभए नियमानुसार चल्न भन्नुपर्नेमा उल्टै नागरिकलाई गरिरहेको सहयोगमा अवरोध खडा गरेको तर्क नागरिकहरूको छ। महानगरले आफ्नो कामको समीक्षा गरेर हाल उत्पन्न विरोधलाई साम्य पार्न आवश्यक भइसकेको छ। वर्षायाम सुरु भएसँगै तराईका अधिकांश जिल्लामा बाढीको जोखिम हुन्छ भने पहाडमा पहिरोले पिरोल्ने गर्दछ। कमजोर माटो भएको स्थानमा पहिरो जाँदा त्यसले जनधनको ठूलै क्षति गर्ने गर्दछ। त्यति थाहा हुँदा हुँदै पनि पूर्व तयारीको अभावमा प्राकृतिक विपदको सामना गर्न र जनधनको क्षति हुन्छ भन्ने पूर्वानुमान गर्नुपर्ने बाध्यता छ। सडक बनाउने नाममा भेर र पाखा कोतर्दै डोजर पुग्ने गरेको छ। विकास भन्दा बढी विनाश निम्त्याउने गरेको छ। तर कसैको पनि ध्यान भविष्यमा पुग्ने असरप्रति केन्द्रित हुँदैन। हरेक वर्ष यस्तै विपदको सामना सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाले पनि गर्नु परेको छ। ढिलै भए पनि विपद न्यूनीकरण गर्न स्थानीय सरकारदेखि स्थानीय आफै जुट्न थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। वर्षायाम सुरु भएसँगै विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनधनको क्षति भएको छ। बैतडी जिल्लाका धेरै जसो ठाउँ पहिरोको जोखिममा छन्। डोजरले सडक खनेका कारण समेत पहिरोको जोखिम बढेको देखिन्छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकाका 7 घर परिवार अहिलेसम्म विस्थापित भएका छन्। बैतडीका धेरै ठाउँमा मेसिनले सडक खनेका कारण पहिरोको जोखिम बढेको देखिन्छ। गत वर्ष मात्रै पहिरोका कारण 2 जनाको ज्यान गएको थियो। कति भौतिक संरचनाको क्षति भएको थियो। कतिपय व्यक्तिले आफ्ना घरखेत गुमाएका थिए भने कतिपय सरकारी संरचना ध्वस्त भएका छन्। बैतडीका सबै स्थानीय तह प्रकोपको जोखिममा छन्। सबैभन्दा बढी महाकाली नदी, चमेलिया, सेती नदी र सुर्नया नदी तटीय क्षेत्रका बासिन्दा समस्यामा पर्ने गरेका छन्। वर्षायामका बेला हरेक वर्ष बैतडीका स्थानीयवासीले क्षति भोग्दै आएका छन्। अन्य ठाउँका बासिन्दाले पहिरोको जोखिम भोग्दै आएका छन्।
प्राकृतिक प्रकोप एउटा छ भने एउटा चाहिँ मानवीय मानिसहरूले गर्दाखेरि नै हामीले विकास निर्माणहरू गर्दाखेरि पनि अब केही त्यस्ता प्रकोपहरू पनि हामीले सडकहरू बनाउँदै गर्दा पनि कहीँनिर पहिरो आएको त्यस्तो अवस्था छ र अर्को चाहिँ अब पहिरो जाने धेरै ठाउँहरू छ, खोलाहरू छन्। अब त्यो खोलामा चाहिँ पानी यो बर्खायाममा बढेर आयो भने पुलहरू छैनन्, मान्छेहरू अब त्यो बाटोबाट भएर हिँड्छन्, त्यसरी दुर्घटना हुने सम्भावना पनि बढी हुन्छ। महामारीको विपद कायम रहेको अवस्थामा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको विपद समेत सुरु हुन थालेको छ। दशरथचन्द नगरपालिकाका केही बस्ती प्राकृतिक प्रकोपको जोखिममा छन्। विपद पूर्व तयारीका लागि नगरपालिकाले योजना पनि बनाएको छ। सोही योजना अनुसार यस वर्ष कम क्षति हुने अपेक्षा गरिएको छ। अब यस वर्ष हामीले विपद पूर्व तयारीका लागि जुन विपद पूर्व तयारी योजना नगर कार्यपालिकाबाट अनुमोदन गरिएको छ, त्यसका आधारमा विपदलाई 3 किसिमले विभाजन गरेका छौँ। एउटा भइपरि आउने भयो, एउटा चाहिँ प्राकृतिक प्रकोपहरू भयो, अर्को चाहिँ अहिले जुन यो कोभिड चलिरहेको छ यसलाई व्यवस्थापन गर्ने गरी आगामी वर्षका लागि हामीले केही बजेट पनि विनियोजन गर्ने गरिकन यो विषयगत समितिमा छलफल गरेका छौँ। त्यो छलफलका आधारमा यस वर्ष कार्यक्रम हुन्छ। बैतडीमा पहिरोको बढी जोखिम रहेको अवस्थामा अहिले गाउँ गाउँमा सडक पुर्याउने उद्देश्यले खनिएका सडकका कारण समेत प्रकोप निम्तिएको छ। भिरालो जमिन भएका ठाउँमा ठूला मेसिनले सडक खनेकाले पनि प्रकोप निम्तिएको छ। हरेक आयोजना निर्माण गर्दा सम्भावित विपदलाई ध्यानमा राख्नुपर्ने देखिन्छ। कुनै पनि प्रकोपले विपद निम्त्याएमा त्यसको व्यवस्थापनका लागि जिल्ला स्थित विपद व्यवस्थापन समितिले पनि अहिले तयारी सुरु गरेको छ। बैतडी जिल्लामा खास गरी यो जय पृथ्वीराज मार्ग खोटपेबाट बझाङ जाने बाटो र अर्को महाकाली मार्ग दार्चुला जाने बाटोमा चाहिँ अलिकति पहिरोको बढी जोखिम छ। ढल्याया मोड बझाङ जाने बाटो, यता चाहिँ बाघाबगर भन्ने ठाउँमा बाघाबगर अलिकति नियन्त्रण जस्तो छ भने ढल्याया मोडमा चाहिँ पानी परिरहेको बेला पहिरो गइरहेको हुन्छ, हामीले चाहिँ खोलिरहेका छौँ। र अन्य क्षेत्रमा चाहिँ हाम्रो बैतडी जिल्लालाई हामी कसरी यो विपदलाई जोखिमलाई न्यूनीकरण गर्ने भनेर चाहिँ यो विपद प्रतिकार योजना बनाइसकेका छौँ, मनसुनको योजना बनाइसकेका छौँ। सबै पालिकासँग समन्वय गरेर कामहरू अगाडि बढिरहेछ। वर्षाको समयमा बाढी पहिरोको उच्च जोखिम हुने गरेको छ। नेपालमा भने यसै कारणले धेरै व्यक्तिले अकालमा ज्यान गुमाउने गरेका छन्। अहिले त 3 तहका स्थानीय सरकार छन्। समन्वयात्मक भूमिका निर्वाह गरेर स्थानान्तरण गर्नुपर्ने बस्तीलाई उचित वासस्थान दिएर हुन्छ वा सुरक्षित आवास निर्माण गरेर हुन्छ। जनधनको क्षति कम गर्न स्थानीय सरकार जुट्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले ल्याएको बजेटमा समावेश भएका योजना पूरा हुनेमा कति विश्वस्त हुनुहुन्छ भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। यसपालिको बजेट अब कस्तो छ भने अब कारण त अब के हुन्छ, अलिकति गडबडको विषय हो त्यो। अब बजेटमा चाहिँ राम्रो राम्रो कुराहरू हालेका छन्, त्यसलाई अब परिचालन चाहिँ कुन ढङ्गदेखि गर्छ। राम्रो ढङ्गदेखि गऱ्यो भने चाहिँ हाम्रो सबै अब मागहरू समावेश लगभग 70% भएको छ। यसपालिको स्थानीय सरकारको बजेटमा अब भन्दाखेरि अब 4 वर्षदेखि यही स्थानीय सरकार छ। यही स्थानीय सरकारले अब विगतका वर्षमा चाहिँ अब राम्रै काम गर्लान् भन्ने लागेको छ, तर विगतमा पनि ठिकै काम गरेका छन्। 100% त भएका छैनन्। सबै जनताका समस्याहरू समेटिएका त छैनन्। तर अब यसपालिको अन्तिम कार्यकालमा अब के होला, अरू सालका भन्दा अलिक राम्रा काम होलान् भन्ने लागेको छ। त्यो कार्यकर्ताहरू र फरक पार्टीका कार्यकर्ताहरूमा त्यो उनीहरूले त्यो केही कमिसन खान्छन्। अब त्यसबाट चाहिँ 25 भने 30% उनीहरूले खान्छन्। बाँकी 70%, 60% जति चाहिँ विकास निर्माणमा लगाइन्छ। अनि त्यो अपुरो हुन्छ, त्यो काम पुरा हुन सक्दैन। अनि फेरि अर्को साल पनि त्यही ठाउँमा त्यही बजेट त्यसरी खर्च गरिन्छ। तर त्यो जनताले कुनै पनि कुराहरू यही हुनुपर्छ भनेका ठाउँमा हुँदैन। उनीहरूका कार्यकर्ताहरूले, उनीहरूका भोटर्सहरूले अनि फरक पार्टीका कार्यकर्ताहरूले जाँदा भनेको त त्यही मात्रै हुन्छ। 2078-79 यो कार्ययोजना एकदम राम्रो रहेको छ। जस्तै बाँध भयो, पुल भयो, पार्क भयो,
चिडियाखानाहरू भयो, एकदम राम्रो राम्रो योजनाहरू रहेको छ। यो छोटो समयमा सम्भव होला या नहोला यसमा पनि आशंका छ। यति सम्भव भइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। धन्यवाद। 2078-79 को चाहिँ कार्ययोजनाहरू चाहिँ एकदम राम्रो राम्रो रहेको छ। तर पनि यो कोभिडको कारणले वैदेशिक रोजगारीमा जान नपाएको युवा र फर्केर आउनु परेको युवाहरू त्यतिकै बेरोजगारी रूपमा बसिराख्नु भएको छ। युवाहरूलाई लक्षित बनाएर चाहिँ केही योजनाहरू राख्दाखेरि अझ राम्रो हुने थियो होला। र यस वर्षको आर्थिक योजनाको कार्यक्रमहरू चाहिँ एकदम राम्रो रहेको छ। तर पनि कम समय भएको कारणले यो सम्पन्न होला नहोला यसमा चाहिँ म पनि अलिकति शङ्कामै छु। हालको तिरका नगरपालिकाले ल्याएको बजेट 2078-79 एउटा सुखी नेपाली र समृद्ध नेपाल भनेको नारासहित जुन एउटा नारासहित चाहिँ हाम्रो बजेट यसपालिको विनियोजित भएको छ। यसमा चाहिँ धेरै कुराहरू समेटेर शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, एउटा चाहिँ औद्योगिक क्षेत्रहरू बनाउनेदेखि लिएर पार्कहरू, चिल्ड्रेन पार्कहरू बनाउने कुराहरू चाहिँ एकदम राम्रो छ, व्यवस्थित छ। र पुस्तकको खरको छानो हटाएर चाहिँ चिनोको छानो एउटा नारा चाहिँ जुन एउटा ल्याउनु भएको छ, जो चाहिँ गरिब उत्पीडित मान्छेहरूलाई चाहिँ एउटा खुसीको खबर हो। यदि यो चाहिँ बजेट चाहिँ हालको चाहिँ समयमै कार्यान्वयन गर्न सक्यो भने चाहिँ जो हाम्रो तिरका नगरपालिकालाई नगरपालिकाबाट अझै माथि विकासनलाई चाहिँ यो बजेटले चाहिँ अलिकति धेरै सराहनीय काम पुग्छ। त्यहाँका स्टेकहोल्डरहरू, सरकारवालाहरू र सङ्घ संस्थाहरूसँग परामर्श गरेर छुट्याउन जरुरी हुन्छ। तर यसो गरिराखेको जस्तो मलाई लाग्दैन। र यसरी छुट्याइएको बजेट सही ठाउँमा विनियोजन नहुन सक्छ। र यो विनियोजन भएको बजेट को अनुगमन र मूल्याङ्कनमा पनि प्रभावकारिता देखिएको छैन। यो अन्तिम बजेट भएको हुनाले यो र चुनाव पनि नजिकै आइरहेको हुनाले यसको सही मूल्याङ्कन हुन्छ र यो कार्यान्वयन हुन्छ भन्ने मेरो विचारमा लाग्छ। साउन 10 गते स्थानीय सरकारले आफ्नो बजेट बाहिर ल्याएको मैले नीतिगत कुराहरू चाहिँ मैले बुझेको छु। तर हरेक योजनागत रूपमा कति बजेट कुन योजनालाई पर्यो भन्ने कुरो मलाई थाहा भएन। र मलाई लाग्छ यो अन्तिम बजेट पनि हो जस्तो लागेको छ। त्यसैले यो चुनावमुखी बजेट भएकोले आगामी चुनावमा फोकस भएर चुनाव जित्नका लागि राम्ररी नै काम हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो वर्षको बजेट, केन्द्रीय बजेट, प्रदेशको बजेट र स्थानीय बजेटलाई हेर्दाखेरि यो लगभग सबै क्षेत्रलाई समेटिएको जस्तो जनमुखी प्रभावकारी बजेट लाग्छ। र अब यो बजेटलाई पुरा गर्नको लागि बजेट प्रभावकारी भएर मात्रै भएर मात्रै पनि हुँदैन। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कोभिड फ्रन्टलाइनरको सम्मानमा रत्न पार्कमा बनाइएको मुरल काठमाडौँ महानगरपालिकाले मेटायो। राजनीतिक दलदेखि नागरिकसम्मले जनाए विरोध। उपप्रमुख पनि महानगरप्रति असन्तुष्ट। प्राकृतिक विपदबाट बैतडी जिल्ला जोखिममा। बाढी र पहिरोले पुर्याउने क्षति कम गर्न स्थानीयको सुझाव। विपद न्यूनीकरण गर्न स्थानीय सरकारले थाले पूर्व तयारी। र स्थानीय तहले ल्याएको अन्तिम कार्यकालको बजेटमा योजनाको ओइरो। पूरा गर्न सक्ने योजना मात्रै समावेश गरिएको जनप्रतिनिधिको दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
सुरुवाती वर्षहरूमा स्थानीय तहको लगानी उद्देश्यविहीन र छरपष्ट थियो, तर पछिल्ला वर्षहरूमा क्रमशः परिणाम देखिने क्षेत्रतर्फ बजेट रूपान्तरित हुन थालेका छन्। यसअघि सडक पूर्वाधारहरूको विस्तार, पालिका र वडा कार्यालयका भवन निर्माण, अस्पताल, विद्यालय पूर्वाधारहरूको निर्माण, कृषिको व्यवसायीकरण र यान्त्रिकरण, खेलकुद मैदान, सांस्कृतिक सम्पदाहरूको जीर्णोद्धार र डिजिटल प्रविधिको प्रवर्धन जस्ता देखिने कामहरूमा ठूला लगानी भए। सोही अनुसार अन्तिम कार्यकालमा आइपुग्दा स्थानीय तहले ल्याएको बजेट योजनाले समेटिएका छन्। निर्वाचन ताका मतदाता सामु गरेका प्रतिबद्धता पूरा गर्नका लागि उनीहरूलाई यो अन्तिम मौका मिलेको छ। बजेटमा केही महत्वाकांक्षी योजना पनि समेटिएका छन्। ठूला पूर्वाधार निर्माण नभई ससाना तर धेरै पूर्वाधार निर्माण गर्ने गरी योजना निर्माण गरिएको छ। पालिका खबरदाताको एक रिपोर्ट। असार 10 गते बजेट ल्याएका अधिकांश स्थानीय सरकारले मुख्यतः शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेका छन्। भक्तपुरको चागु नारायणदेखि तनहुँ र बागलुङका अधिकांश पालिकाले बजेटमा रोजगार र कृषि पनि उच्च प्राथमिकतामा राखेका हुन्। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? चागु नारायण नगरपालिका भक्तपुर बजेट 1,90,64,84,000, चालु खर्च 66,62,09,000 रुपैयाँ, पुँजीगत खर्च 1,24,02,74,000। महत्त्वपूर्ण कार्यक्रमहरू MBBS अध्ययन गर्न एकजनालाई छात्रवृत्ति, नगरको प्रवर्धन गर्न हाम्रो चागुनारायण सफा चागुनारायण कार्यक्रम, इन्जिनियरिङ लगायतको प्राविधिक शिक्षामा छात्रवृत्ति, प्रत्येक घरमा मेट्रिक सिस्टम हाउस नम्बरिङ कार्यक्रम, ब्रान्डिङ गर्नका लागि मेड इन चागु कार्यक्रम, नगरपालिकाको विषयमा PhD अनुसन्धान गर्न चाहनेलाई अनुदान। ब्यास नगरपालिका तनहुँ बजेट 1,77,89,12,000। महत्त्वपूर्ण कार्यक्रम दुम्सी बजारको स्वास्थ्य चौकीमा कोरोनाको PCR परीक्षण गरिने, कोरोनाका कारण मृत्यु भएका परिवारलाई रोजगारी, शीत भण्डार निर्माण गरिने, सामूहिक खेती गर्नेलाई अनुदान। शुक्ला गण्डकी नगरपालिका तनहुँ बजेट 1,06,86,20,000। महत्त्वपूर्ण कार्यक्रमहरू 5 वर्ष मुनिका बालबालिकाका लागि बाल विकास केन्द्र बनाइने, कक्षा 10 सम्मका बालबालिकालाई आवश्यकता अनुसार दिवा खाजा, SEE को नतिजाका आधारमा पुरस्कृत, कुनै एक विधामा नगर स्तरीय खेल सञ्चालन गरिने। भिमाद नगरपालिका तनहुँ 58,56,08,000। म्याग्दे गाउँपालिका तनहुँ 65,82,61,000। आँबु खैरेनी गाउँपालिका तनहुँ 61,70,61,000। महत्त्वपूर्ण कार्यक्रमहरू किसान उत्थान कार्यक्रम, मार्की चोक ड्याम साइडमा औद्योगिक ग्राम, 80 वर्ष पुगेका ज्येष्ठ नागरिक र सुत्केरीलाई निःशुल्क एम्बुलेन्स। बन्दीपुर गाउँपालिका तनहुँ बजेट 51,34,01,500। महत्त्वपूर्ण कार्यक्रमहरू मिनी ग्रेट वाल र भ्यू टावर निर्माण। रिसिङ गाउँपालिका तनहुँ बजेट 52,29,53,000। महत्त्वपूर्ण कार्यक्रमहरू गरिब तथा विपन्न एकल पुरुषलाई भत्ता, सासू ससुरा स्याहार्ने असल बुहारीलाई सम्मान, आमासँग जनप्रतिनिधि कार्यक्रम, ग र घ वर्गीकरण गरेकालाई वार्षिक एकमुष्ट भत्ता, एक घर एक धारा, अध्यक्ष शैक्षिक सुधार कार्यक्रम। देवघाट गाउँपालिका तनहुँ 48,69,78,000। महत्त्वपूर्ण कार्यक्रमहरू 22वटा गौरवका योजना सञ्चालन गरिने, प्रशासकीय र वडा भवन निर्माण गरिने, जनजाति सङ्ग्रहालय निर्माण, पर्यटन विकास, सडक र पूर्वाधार। घिरिङ गाउँपालिका तनहुँ बजेट 46,34,00,000 रुपैयाँ। महत्त्वपूर्ण कार्यक्रमहरू स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनमा विकास, गाउँमै रोजगारी खोजिने, 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क एम्बुलेन्स। काठीखोला गाउँपालिका बागलुङ 53,31,31,00,000। महत्त्वपूर्ण कार्यक्रमहरू सबैको शिक्षामा पहुँच, कोरोना महामारी नियन्त्रण गरिने, सडक कालोपत्रदेखि भौतिक निर्माण, रोजगारी प्रवर्धन। जैमिनी नगरपालिका बागलुङ बजेट 64,13,64,000। महत्त्वपूर्ण कार्यक्रमहरू गरिबी निवारण गर्ने, समानुपातिक र सन्तुलित विकास कार्यक्रम, उद्यमशीलताको प्रवर्धन गरी रोजगारी सिर्जना गर्ने, सिप र क्षमताको विकास गर्न तालिम। बडीगाड गाउँपालिका बागलुङ बजेट 62,01,25,000। महत्त्वपूर्ण कार्यक्रमहरू खर्का छारा विस्थापन गर्ने, गाउँपालिकाको प्रशासनिक भवन बनाइने, खानेपानी विस्तार गर्न 2 करोड बजेट छुट्याइयो। निचीखोला गाउँपालिका बागलुङ बजेट 44,84,23,000। महत्त्वपूर्ण कार्यक्रमहरू पालिका अध्यक्षसँग बालबालिका कार्यक्रम, शैक्षिक गुरु योजना निर्माण गर्ने, युवा रोजगार र कृषि प्राथमिकता, स्वास्थ्य कर्मीलाई प्रोत्साहन भत्ता। ढोरपाटन नगरपालिका बागलुङ बजेट 44,65,10,000। महत्त्वपूर्ण कार्यक्रमहरू मेयर स्वास्थ्य कार्यक्रम, 1 लाख नागरिकको स्वास्थ्य बिमा, मेयर शैक्षिक सुधार कार्यक्रम, मिडिया मिसन गन्तव्य ढोरपाटन कार्यक्रम, 1 वडा 1 नमुना विद्यालय। बजेट सार्वजनिक भए पनि यसको कार्यान्वयनमा भने निकै चुनौती देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अरियाल हुनुहुन्छ। उहाँसँग मेलम्ची नदीमा 1 असारमा आएको बाढीले पुर्याएको क्षति, पुनर्वास, राहत, विस्थापितका सेवामा पालिकाले गरिरहेको पहल, पालिकाले प्राप्त गरेको सुविधा लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरु गरौँ मेयर साहब। निकै दर्दानक अवस्था छ अहिले पनि मेलम्ची र हेलम्बु क्षेत्रको। पछिल्ला दिन बाढी पीडितका लागि के काम भइरहेको छ बताइदिनुस् न। मेलम्ची नगरपालिकामा 1 गते ठुलो बाढी आयो कि मेलम्ची नगरपालिकामा म मेलम्ची नगरपालिकाको अफिसमा थिएँ। मलाई 4 बजे माथिबाट फोन आयो। फोन आएपछि माथिबाट ठुलो बाढी आइरहेको छ, नदी किनारका बस्तीहरू छन्, उहाँहरूलाई अलिकति हटाउन पर्यो, जानकारी गराउन पर्यो भनेर उहाँहरूले पनि खबर गर्नुभयो। त्यसपछि हामीले माइकिङ गर्यौँ नदी किनार क्षेत्रहरूमा। यता तालमार्गदेखि सिपाघाटसम्म हामीले माइकिङ गर्यौँ, सबैलाई खबर गर्यौँ र मान्छेहरूलाई सुरक्षित रहनको निम्ति भन्यौँ। र त्यही कारणले मेलम्ची नगरपालिकामा एकजना पनि मान्छेहरू बेपत्ता भएको वा मृत्यु भएको अवस्था छैन। र त्यो गरिसकेपछि हामीले जति मान्छेहरूलाई बजारबाट पनि माथि जति निकाल्यौँ, उहाँहरूलाई इन्द्रेश्वरी माध्यमिक विद्यालयको कोठामा लगेर राख्यौँ। त्यो दिन हामीले दाल, चिउरा अब जे बजारमा भेटिन्थ्यो बिस्कुटहरू त्यही खुवाएर राख्यौँ र भोलिपल्ट 12 बजे मात्रै उहाँहरूलाई खाना खुवाएर हामीले खुवाउन सक्यौँ। त यसैले हामीले कम्तीमा पनि मानवीय क्षति हुने कुराबाट हामीले जोगाउन सक्यौँ। तर मेलम्ची नगरपालिकामा ठुलो क्षति भयो। यो अरबौँको क्षति भयो। मैले तपाईहरुसँग भन्नुपर्छ कि मेलम्ची नगरपालिकाको आफ्नै अत्यन्त राम्रो ग्रिन सिटी पार्क त्यो सबै बगाएको छ। हामीले 300 वटा गाडी अट्ने बस पार्क बनाउँदै थियौँ, त्यो पनि बगाएको छ। त्यो सँगै हामीले फोहोर मैला व्यवस्थापन केन्द्र थियो, त्यसलाई पनि बगाएको छ। र सँगै हामीले तल मेलम्ची क्षेत्रमै हामीले एउटा सामूहिक खेती गरेर झन्डै 500 रोपनी हामीले जग्गा बनाएर त्यसमा यही असारको 15 गते रोपाई गर्ने हाम्रो योजना थियो। ती सबै हाम्रा सपनाहरू चकनाचुर भए, हामीले रोपाई पनि गर्न सकेनौँ। त्यसको सबै भाग अहिले चाहिँ डुबानमा परेको छ। यसरी हेर्दाखेरि हाम्रो अरबौँको क्षति भएको छ। मेयर साहब यहाँले भन्नुभयो एकजनाको पनि मृत्यु भएको छैन भनेर, हो? मेलम्ची नगरपालिकामा भएको छैन। आज पनि निकै धेरै विस्थापित छन्। उनीहरूका लागि खाद्यान्न, लत्ता कपडा लगायतको जो हो दाताको सहयोगमा भइरहेको छ। कहिलेसम्ममा उनीहरू घर फर्कन पाउलान् त मेयर साहब? त्यसपछि हामीले झन्डै 400 मान्छेहरूलाई त्यो इन्द्रेश्वरी माध्यमिक विद्यालयमा झन्डै 8-9 दिन जति हामीले राख्यौँ र 300 मान्छेहरूलाई नेपाली सेनाको ब्यारेकमा राख्यौँ। र उहाँहरूलाई राखिसकेपछि हामीले ब्यारेकमै खाना खुवायौँ, स्कुलमै खाना खुवायौँ, हामीले त्यसको बन्दोबस्त गर्यौँ। र सँगै केही दिनपछि त हामीलाई बिस्तारै बाहिरबाट विभिन्न सङ्घ संस्थाहरूले राहत पनि ल्याइदिनु भयो, व्यक्तिले पनि विभिन्न ढङ्गले जुटाएर राहतसम्म ल्याइदिनु भयो। र त्यही राहतबाट उहाँहरूलाई हामीले स्कुल र ब्यारेकमा राख्न सक्यौँ। र सँगै हामीले यति मात्र मान्छेहरू थिएनन् कि हाम्रो मेलम्ची नगरपालिकाको 11 नम्बर वडामा सबभन्दा धेरै क्षति, त्यसपछि 6 नम्बर वडामा अनि 10 नम्बर वडामा र 7 नम्बर वडामा हाम्रा क्षति भएका छन्। र अहिले अब जमिनको क्षति चाहिँ तल 12 नम्बरमा पनि भएको छ, 13 नम्बरमा पनि भएको छ। तर अलिकति अब यो बस्तीका हिसाबले चाहिँ मेलम्चीको बजार चाहिँ अलिकति ठुलो बजार पनि भएको हुनाले यहाँ अलि धेरै क्षति भएको छ। हजुर, हालसम्म कति राहत जुट्यो पीडितका लागि चाहिँ मेयर साहब? उहाँहरूलाई क्रमशः स्कुलमा राख्यौँ, ब्यारेकमा राख्यौँ र अहिलेसम्म आइपुग्दाखेरि उहाँहरू सामूहिक ढङ्गले बस्न रुचाउनु भएन। अनि क्रमशः उहाँहरूलाई हामीले राहत भनेर खास गरी उहाँहरू पारिवारिक हिसाबले बस्न रुचाउनु भयो र हामीले मेलम्ची नगरपालिका को माथिल्लो टारमा
पनि एउटा ठुलै बस्ती छ। त्यो बस्तीमा घरहरू खाली भएको हुनाले तल बजारका मान्छेहरूले सबैले आफ्नो ढङ्गले उहाँहरूले कोठा लिन थाल्नु भयो र हामी पारिवारिक ढङ्गले बस्छौँ भन्नुभयो। त्यसपछि हामीले उहाँहरूलाई चाहिने आवश्यक सामग्री कपडादेखि लिएर दाल चामल, त्यसपछि भान्सामा चाहिने ग्यास चुलो, सँगसँगै दाल चामल र भाँडाकुँडाहरू समेत हामीले उहाँहरूलाई दिएर उहाँहरू अहिले चाहिँ अलग्गै पारिवारिक हिसाबले बस्न थाल्नु भएको छ। धेरैले भनेका छन् अझै पनि राहत र पुनर्स्थापनाको काममा विभेद छ, तपाईहरू अहोरात्र खटिरहनु भएको छ, के यो साँचो हो र मेयर साहब? होइन, हामीले गर्ने व्यवहारमा कुनै विभेद गरेका छैनौँ कि खास गरी दाल चामल चाहिँ अब हामीले सबैलाई एकै ढङ्गले बाँडेका छौँ, भाँडाकुँडा पनि एकै ढङ्गले बाँडेका छौँ र जे चाहिने हो कोठा सामग्रीहरू हामीले सबैलाई एक समान ढङ्गले बाँडेका छौँ। तर एउटा समस्या के पैदा भइदिएको छ भन्दाखेरि विभिन्न मान्छेहरू यता राहत बोकेर आउने, राहत बोकेर आइसकेपछि अनि बाटैमा बस्ने बाँडिदिने, यसले चाहिँ हामीलाई पनि एउटा समस्या बनाएको छ कि खास गरी उहाँहरूले बाँड्दाखेरि को मान्छे पीडित हो को मान्छे नपीडित हो त्यो नबुझ्ने कुरा देखिएको छ, एउटा थाहा पाउने कुरा पनि भएन। त्यसैले उहाँहरूले बाटोमा बाँड्दाखेरि हामीले त्यो चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसैले उहाँहरूले बाटोमा बाँडेको कुरा हामी धेरै कुरा यो जान्दैनौँ। त्यसैले हामीले जति बाँडेका छौँ त्यो कुरा चाहिँ हामीले सबै अहिलेसम्म कसले दाल कति लग्यो, चामल कति लग्यो, त्यो सबै रेकर्डहरू छन् हामीसँग र हामीले त्यो समानुपातिक ढङ्गले सबैलाई वितरण गरेका छौँ। यो मेयर साहब, यो राहत र पुनर्स्थापनासँगै अब बिग्रिएका संरचनाको पुनर्निर्माण निकै चुनौतीपूर्ण देखिन्छ, के योजना बन्दैछ यसका लागि चाहिँ? अब अहिले हामी चाहिँ कम्तीमा पनि हामीले तत्कालको निम्ति एउटा राहत दिने कुरा गरेका छौँ। अब हामीले मेलम्ची नगरपालिकाको भनौँ न कार्यपालिकाले नै बैठक गरेर हामीले एउटा प्याकेज बनाएका छौँ कि हामीले प्याकेज बनाएका छौँ। त्यो प्याकेज चाहिँ के छ भन्दाखेरि जसको घर ढल्छ त्यसलाई क श्रेणी विभाजन गरेर क ख ग घ गरेका छौँ। मतलब सबै घर ढलेकालाई एक ढङ्गले, त्यसपछि चाहिँ अब आंशिक क्षति भएकालाई एक ढङ्गले, त्यसपछि अब उच्च जोखिममा रहेकालाई एक ढङ्गले र त्यसपछि जोखिममा रहेको भनेर यो 4 क्याटेगोरी गरेर हामीले एउटा प्याकेज बनाएका छौँ। त्यो प्याकेजमा कतिपय पहिला गएका सामग्रीहरू पनि गएकालाई प्लस गर्दै हामी मेलम्ची नगरपालिकाबाटै तुरुन्त 25,000, 20,000, 15 प्याकेज हामी गर्छौँ र त्यसलाई नै हामीले आधार मानेर स्थायी ढङ्गले पुनर्वास योजना पनि हामी बनाउँछौँ। यो विपत्तिमा अघि यहाँले भन्दै हुनुहुन्थ्यो, यो विपत्तिमा केन्द्र र प्रदेश सरकारको सहयोग चाहिँ कस्तो पाइरहनु भएको छ? छोटोमा सुनौँ न। अहिलेसम्म हामीले प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई हामीले आग्रह गरेका छौँ। खास गरी हाम्रोको बाटोको अवस्था दुरावस्था छ। अहिले पनि हेलम्बुसम्म जान सकिने अवस्था छैन, 5 पोखरीसम्म जान सकिने अवस्था छैन र मेलम्ची नगरपालिकाकै 7 नम्बर र 8 नम्बर वडा, त्यसपछि 9 र 10 नम्बर वडा, 4वटा वडामा हामी जान सक्ने अवस्था छैन। झोलुङ्गे पुलहरू ढलेका छन्, मोटर तर्ने पुलहरू सबै ढलेका छन्। यसले एकदम अस्तव्यस्त अवस्था छ। यो कुराका निम्ति प्रदेश सरकारलाई पनि हामीले आग्रह गरेका छौँ, सङ्घीय सरकारलाई पनि हामीले आग्रह गरेका छौँ। तर हामी यो गर्छौँ भनेर अहिलेसम्म औपचारिक ढङ्गले हामीले जवाफ पाएका छैनौँ। हामीले चिठी पत्र पनि गरेका छौँ, मौखिक ढङ्गले पनि आग्रह गरेका छौँ। तर हामीले अहिलेसम्म कुनै प्याकेजको रूपमा प्रदेश सरकार र सङ्घीय सरकारबाट त्यस खालको कुरा प्राप्त गरेका छैनौँ। र अहिले सिन्धुपाल्चोकको विपदलाई भनेर प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन समितिलाई 1 करोड, त्यसपछि अलिकति यो सिँचाइ कार्यालयलाई ग्याबिन जाली किन्नको निम्ति भनेर 50 लाख पठाएको भन्ने कुरा सुन्नमा आएको छ। त्यो अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। यतातिरका 3वटै पालिकाहरूले त्यो प्राप्त गर्न सकेको अवस्था छैन। त्यसैले हामी उहाँहरूलाई अहिले पनि
फोनको माध्यमबाट पनि यो छिटो गर्नु पर्यो, कम्तीमा जनताले खान नपाउने अवस्था हुन थाल्यो भनेर आग्रह गरिरहेका छौँ। म अर्को विषयमा जान चाहे, धेरै स्थानीय तहहरू पनि मेयर साहब, यो धेरै स्थानीय तहहरू पनि तपाईँहरूसँग हातेमालो गरिरहेका छन्। बाढी क्षेत्र कहिलेदेखि पुरानै लयमा फर्किएला त? अब अहिले मतलब अब इन्द्रावती खोला पनि बाढी आइरहेको छ, मेलम्ची खोला पनि बाढी आइरहेकै छ। अब यो घट्ने अवस्था छैन, तर अब सुरुको अवस्थामा जुन ढङ्गले खोला आएको थियो त्यो त्यति बेला चाहिँ एकदम लेदे लेदो, पानी बिनाको लेदे लेदो आएको थियो। अहिले अलिकति त्यो पातलो बगेको छ, धमिलो बगेको छ, तर त्यो लेदो आएको अवस्था चाहिँ छैन। तर यसलाई अहिले पनि यहाँका मानिसहरूमा आतंक छ। हामीलाई यति बेला चाहिँ अब जहाँबाट यो पहिरो आएको छ, हिमाली क्षेत्रदेखि आएको छ, मेलम्ची खानेपानीको मुहानदेखि त्योभन्दा माथिदेखि यो आएको छ। त अहिले पनि हामीलाई योभन्दा माथिको अवस्था के छ कसैले पनि भनिदिएको छैन कि हामीले सङ्घलाई पनि गुहारेका छौँ, हामीले त्यो कुरा भनेका छौँ, प्रदेश सरकारलाई पनि भनेका छौँ, तर माथिको अवस्था अहिलेसम्म हामीले जानकारी प्राप्त गर्न नसकेको हुनाले अहिले नदी किनार बस्तीमा बसेका मान्छेहरू अहिले पनि हामी बाँच्छौँ होला भनेर आश्वस्त पार्न सक्ने अवस्था यहाँ देखिएको छैन। त त्यसो भएको हुनाले हामीले पर्सि 20 गते 11 बजे हामीले एउटा बैठक बोलाएका छौँ। खास गरी हामीले इस्यु मोडलाई बोलाएका छौँ, त्यसपछि काठमाडौँ युनिभर्सिटीलाई बोलाएका छौँ, अलिकति त्यहाँका विज्ञहरूलाई बोलाएका छौँ र सँगसँगै वरिपरिका जहाँ जहाँ पीडित पालिकाका प्रमुखहरूलाई पनि बोलाएका छौँ। त्यसपछि यो चाहिँ मनसुखजन्य जुन प्राधिकरण बनेको छ त्यसको हामीले प्रमुखलाई पनि आग्रह गरेका छौँ र अलिकति जहाँ जहाँ विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र 20 गते 11 बजे हामी एउटा छलफल पनि गर्दैछौँ। मेयर साहब, हजुर, मैले पाएको विवरण अनुसार 73 वटा घर पूर्ण क्षति र 106 घरमा क्षति भएको भनिएको छ, यो सत्य हो? अब अहिले हामीसँग आएको रेकर्डमा 71 घर पूर्ण रूपमा क्षति भएको कुरा साँचो हो र त्यसपछि अरू उच्च जोखिममा केही घरहरू छन् र केही घरहरू अत्यन्त जोखिममा छन्, किनभने नदी अहिले पनि बीच भागबाट बगेको छैन, नदी चाहिँ नि दायाँ बायाँ नाचिरहेको छ। त्यसैले अझै पनि यत्तिकै खोला आइरहँदाखेरि पनि यसले पनि निरन्तर कटानी गरेको हुनाले थप घरहरू क्षति हुने सम्भावना अझै ज्यादा छ। मेयर साहब, अब यो नि विस्थापित जति हुनुहुन्छ, जति चाहिँ क्षति भएका घर छन्, यो निर्माणको जिम्मा नगरले लिन्छ कि सङ्घीय सरकारसँग अनुरोध गर्नुहुन्छ यहाँहरूले? हैन, यसको निम्ति हामीले मतलब सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामीले आग्रह गरेका छौँ, तर यी सबै कामको नेतृत्व हामीले गर्छौँ। मेयर साहब, यो धेरैले भनेका छन् मेलम्ची खानेपानीको सुरुङ मार्ग बनाउँदा गरिएको विस्फोटनका कारण, पहिरोको जोखिमका कारण यो क्षति बिहोर्नु परेको हो भनेर तपाईहरूले पनि केही अध्ययन गर्नु भएको छ? खासमा विपदको कारण चाहिँ के रहेछ त? मैले अघि पनि भने विपदको कारण अहिले हामीलाई जानकारी छैन र यो जानकारी चाहिँ अब कम्तीमा पनि भूगोल अध्ययन गर्नेहरूले विज्ञहरूले यो बताउनु पर्छ। सङ्घीय सरकारले कुरा बताउनु पर्छ र जहाँसँग मिको टनेलका कुरो छन्, अलिकति त्यो टनेल खन्दाखेरि त्यहाँबाट निकालेको मग नदीका दायाँ बायाँमा राखिएका थिए। निश्चित रूपमा त्यही दिन मेलम्ची मुहानबाट काठमाडौँ गएको पानी त्यही दिनदेखि यता फर्काउने कुरा थियो, त्यो सूचना हामीले पनि पाएका थियौँ, तर त्यही दिन यहाँ बाढी पनि आएको छ। अब त्यसैले गर्दाखेरि त्यो पानी त्यही दिन फर्काएको कारणले पनि बाढीको मात्रा बढेको हुन सक्छ। त्यसैले यसको निम्ति अलिकति गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ। बिना अध्ययन हामीले धेरै कुरा बोल्नुपर्छ भन्ने लाग्दैन। यसको निम्ति अलिकति स्वतन्त्र अध्ययन हुन पनि जरुरी छ। मेयर साहब, अब त यो वर्षेनी हुने यो क्षतिले अब पालिकाले पनि भूउपयोग नीति बनाउनु पर्ने महसुस भएको छ, यसका लागि के सोचिरहनु भएको छ त? निम्ति हामी अब अलिकति यो पनि हामीले छलफल गरिरहेका छौँ। खास गरी सबभन्दा पहिलो कुरा त हामीले अब यो नदी खोला नालाहरूमा कतिसम्म नजिक जान हुने नहुने यसको एउटा मापदण्डलाई पनि हामीले पहिले बनाएको मापदण्डलाई पनि पुनर्विचार गर्नुपर्ने भएको छ। यसलाई पनि हामीले पुनर्विचार गर्ने र त्यसपछि एउटा निर्णयमा पुग्नुपर्ने अवस्था छ।
त्यसैले अब भू उपयोग नीतिलाई पनि हामीले यो नीति हामीले बनाएका छौँ। यसलाई अब हामी अलिकति प्रभावकारी ढङ्गले अझै यो नीतिलाई परिमार्जित गरेर अगाडि जानुपर्ने अहिलेको आवश्यकता छ। मेयर साहब, हामी अन्तिममा छौँ। बाढीको चपेटामा पर्नु भएको छ, पालिकाको बजेट मार्फत विपद व्यवस्थापन र बाढी पीडितका लागि कस्ता कार्यक्रम, कति रकम छुट्याउनु भएको छ? मेलम्ची नगरपालिकाले अहिले 1.5 करोड छुट्याएको छ। यसको निम्ति हामीले आह्वान पनि गरिरहेका छौँ। त्यसपछि हामीले अलिकति अहिले चाहिँ एउटा कुरा चाहिँ बाढी पीडितको निम्ति एउटा कोष हाम्रो बनाएका छौँ भने अर्को हामीले नियमित रूपमा विपद को कोष हाम्रो त्यो छँदैछ। त्यसो गर्दाखेरि झन्डै हाम्रो चाहिँ 5 करोडको जति बजेट छ, 5 करोडको जति बजेट छ, त्यो कुरा हामी चाहिँ अगाडि बढाइरहेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानका कारण मुलुकका विभिन्न क्षेत्रको जनजीवन प्रभावित, ठुलो धनजनको क्षति। ताप्लेजुङको मिक्वा खोला गाउँपालिकाको प्रत्येक वडामा घटना दर्ता शिविर सञ्चालन, 1990 जनाको विवरण दर्ता गर्ने पालिकाको लक्ष्य। दाङको लमही नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा, पालिकाले स्वास्थ्य कर्मीलाई पनि सम्मान गर्यो। मकवानपुरको हेटौडामा बागमती प्रदेश कृषि विकास निर्देशनालय र हेटौडा उपमहानगरपालिकाको सहकार्यमा अन्तर्राष्ट्रिय स्तरको कृषि तरकारी तथा थोक बजार निर्माण हुने, बजारको गरियो शिलान्यास। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले नदी क्षेत्रका नागरिकलाई बाढी आउनु पूर्व सूचना दिलाउन साइरन जडान गर्यो। आगामी दिनमा बाढीबाट हुने मानवीय क्षति कम हुने। रूपन्देहीको सैना मैना नगरपालिकाले 15 शैय्याको आधारभूत अस्पताल निर्माण गर्ने, अस्पताल निर्माणका लागि ठेक्का सम्झौता सम्पन्न। भक्तपुरको मध्यपुर थिमे नगरपालिकामा जिम्नास्टिक खेलका लागि कबड हल निर्माण गरिने, कबड हल निर्माणका लागि राष्ट्रिय खेलकुद परिषद नगरपालिका र सङ्घबीच सम्झौता। मोरङको बेलबारे नगरपालिकाको पहलमा 2 महिनादेखि सडकमा अलपत्र परेका रामबहादुर राईको गरियो उद्धार, राईलाई मानव सेवा आश्रम विराटनगर पठाइयो। जिल्ला समन्वय समिति बाराको चौथो जिल्ला सभा कलैयामा सम्पन्न, सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। सल्यानको बागचौर नगरपालिकाले सञ्चालन गरेको आइसोलेसन केन्द्रमा मिनी अक्सिजन प्लान्ट जडान, बिरामीलाई उपचारमा सहज हुने। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले विपत्तिबाट बच्न पूर्व तयारी थाल्यो। पहिरोको उच्च जोखिममा रहेका वडा नम्बर 5 का 16 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। सिन्धुलीको 3 पाटन गाउँपालिकाले कृषकलाई 50% अनुदानमा फलफुलका बिरुवा वितरण गर्यो। एक कृषक बराबर 25 वटा बिरुवा वितरण। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले कार्यालयमा डिजिटल नागरिक बडापत्र सञ्चालनमा ल्यायो, सेवाग्राहीलाई सहज हुने। रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा सडक तथा चोकमा निशुल्क कोरोना परीक्षण गर्न सुरु, परीक्षणले कोरोना संक्रमणको वास्तविक अवस्था बाहिर ल्याउने। सुर्खेतको गुरुबाकोट नगरपालिका वडा नम्बर 8 ले ज्येष्ठ नागरिकलाई गर्यो सम्मान, पालिकाले सम्मान गर्दा ज्येष्ठ नागरिक दङ्ग। काभ्रेको 5 खाल नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्र 5 खाललाई पोषण मैत्री स्वास्थ्य केन्द्र घोषणा गर्यो, सन्तुलित खानेकुरामा जोड दिइने। उदयपुरको कटारे नगरपालिकाको 7औं नगरसभा सम्पन्न, बजेट तथा कार्यक्रम पत्रकार सम्मेलन गरी सार्वजनिक। सर्लाहीको हरिपुर नगरपालिकाले कृषक तथा कृषि समूहलाई आँप तथा लिच्चीको बिरुवा वितरण गर्न थाल्यो, बिरुवा लिन कृषि शाखामा सम्पर्क गर्नुपर्ने।
सल्यानको बनगाड कुपिण्डे नगरपालिकाले छाडा चौपाया नियन्त्रण गर्न नसकेको भन्दै स्थानीय आक्रोशित। पालिकाको कार्यालय हाताभित्र चौपाया हुलिदिएर स्थानीयले विरोध गरे। र इलामको सूर्योदय नगरपालिकाका 14वटै वडामा वृक्षारोपण अभियान जारी। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। कोभिड फ्रन्टलाइनरको सम्मानमा रत्न पार्कमा बनाइएको मुरल काठमाडौँ महानगरपालिकाले मेटायो। राजनीतिक दलदेखि नागरिकसम्मले जनाए विरोध। उपप्रमुख पनि महानगरप्रति असन्तुष्ट। प्राकृतिक विपदबाट बैतडी जिल्ला जोखिममा। बाढी र पहिरोले पुर्याउने क्षति कम गर्न स्थानीयको सुझाव। विपद न्यूनीकरण गर्न स्थानीय सरकारले थाले पूर्व तयारी। र स्थानीय तहले ल्याएको अन्तिम कार्यकालको बजेटमा योजनाको ओइरो। पूरा गर्न सक्ने योजना मात्रै समावेश गरिएको जनप्रतिनिधिको दावी। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।